अब एउटा क्वेसन बुझौँ सबजना मिलेर। एउटा कन्डिसन छ यहाँनिर, प्रुभ दैट स्ट्रेट लाइन्स whose direction cosines connected by the relation, यो if AL plus BM plus CN equal to 0 and GHL plus FMN plus HLM equal to 0 यो दिएको छ। ओके, यो दिएको छ। इफ दिस, यसरी बुझ्नु, इफ दिस and this, okay, then prove the lines are, then prove that the lines are perpendicular if f by a plus g by b plus h by c equal to 0। यो क्वेसन चाहिँ राम्रो क्वेसन छ। यो 5 देखि 6 मार्क्समा आउने टाइपको क्वेसन हो। ओके, यसलाई बुझ्नु राम्ररी। यसमा अलिकति लामो क्याल्कुलेसनहरू हामीले गर्नु छ। ओके, क्याल्कुलेसन भन्दाखेरि सिम्प्लिफिकेसन, अल्जेब्रिक सिम्प्लिफिकेसन। ओके, यहाँ हामीलाई f by a, g by b, h by c चाहिरहेछ। यसलाई 0 देखाउनु छ, यसैको हिसाबले अगाडि बढ्नु छ। ओके, फर्स्ट इक्वेसन हेरौँ। फर्स्ट इक्वेसनमा कुनै एउटाको भ्यालु हामीले निकाल्छ। अब यसलाई म सल्भ गरिरहेको छु यसरी। वी हैव यो इक्वेसन जुन छ यसबाट कुनै एउटा भ्यालु निकाल्दिनु। ओके, n इक्वल टु माइनस AL माइनस BM बाई कति C। ठिक छ, यो इक्वेसन 1 हो। ओके, यो n इक्वल टु, अब त्यो n लाई हामीले यहाँ राख्न सक्छौँ। कुरा बुझिरहेछ नि? पुटिङ द भ्यालु अफ n। नाउ GHL मा केही गर्नु छैन। GHL कहाँ छ क्वेसन? GHL छ, GHL हो। H कहाँबाट आउँछ यसमा? H त हुँदैन। यो H हैन है, यो H चाहिँ छ त, H त छँदैछ। ठिक छ, ठिक छ, ठिक छ। केही उ जस्तो लाग्यो। यो AL प्लस BM प्लस CN, यो इक्वेसन यहाँ राख्नु छ। राख त सक्दैन। प्लस FM इन्टु माइनस AL माइनस BM बाई C प्लस HL। एकचोटि यसलाई हेर त सबजना, सिम्प्लिफाई गर त, लेख यहाँसम्म। ल, यहाँनिर भन्दै थिएँ अलिकति क्वेसनमै मिस्टेक रहेछ। यो GH नभएर, ओके, यो GH नभएर त्यहाँ के छ? GNL छ। ओके, GNL। अनि GNL भएपछि यहाँ पनि आउँछ। यतिलाई पहिला हटाइदिउँ फेरि। बुझिराख है कुरा। यसमा केही खास स्पेशल काम गरिएको छैन। हामीले सिम्पली के गर्नु छ, एउटा इक्वेसनबाट LMN मध्ये कुनै एउटाको भ्यालु निकाल्नु छ, अर्को इक्वेसनमा राख्नु छ। ठिक छ, यो LMN मध्ये अब n निकालेर L र M लाई हामी यहाँ डिल गर्छौं। n को भ्यालु राख्नु छ। यो n को भ्यालु राख्ने हो भने GL आफ्नो ठाउँमा, n को ठाउँमा माइनस AL माइनस BM बाई C। ओके, n को ठाउँमा n को भ्यालु, त्यसैगरी प्लस
एफ एम माइनस एल माइनस बी एम बाई सी प्लस एच एल एम यसमा केही काम परेन इक्वल टू 0। अब यसलाई सिम्प्लिफाई गर सबैजना एलसीएम ल्याउ त यति काम गर त फटाफट। अब आफ्टर दिस सबैजना लेख्दै जानु है, यो सिम्प्लिफाई भयो एलसीएम लिनु छ माइनस कमन लिएर हटाउनु छ, त्यसपछि यो एलएम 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 कमन बिचमा यो एलएम यहाँनिर एलएम यो एलएम कमन भयो। ओके हेर यो सारियो अनि यो तीनटा जुन छ यहाँ छ र यहाँ छ माइनस कमन लिएर हटाएर यहाँ राख्नु छ। पहिला सबैबाट माइनस कमन त्यसपछि यति। ओके नोट डाउन एभ्रीबडी। त्यसपछि हेर्ने त्यसपछि यहाँनिर हामीलाई एल र एम सँग रिलेट यसलाई गर्नु छ। यहाँ एल स्क्वायर यहाँ एम स्क्वायर, त्यसलाई क्वाड्रेटिक इक्वेसन बनाउनको लागि हामीले के गर्न सक्छौँ, दुईटै साइडमा यहाँ एम स्क्वायर राख्न सक्छौँ पनि। यो एम स्क्वायरले डिभाइड गर चाहे एल स्क्वायरले डिभाइड गर। ओके एजी यो एल बाई एम स्क्वायर डिभाइडिङ बोथ साइड्स बाई एम स्क्वायर बुझ्नु कुरालाई राम्ररी प्लस बीजी प्लस एएफ माइनस सिएच अनि डिभाइड गर्नु छ केले एम स्क्वायरले, एउटा एम कट्छ एल बाई एम बाँकी रहन्छ प्लस बीएफ इक्वल टू 0। यो कुनको फर्ममा भयो एल बाई एम, यो यसलाई एक्स मान त एकछिनको लागि ए एक्स स्क्वायर प्लस बी एक्स प्लस सी जस्तो भयो कि भएन, भयो हैन। यसलाई भनिन्छ के इट इज क्वाड्रेटिक इक्वेसन अफ एल बाई एम। ओके क्वाड्रेटिक इक्वेसन अफ एल बाई एम। अब यो एल बाई एम को के गर्नु छ रुट सपोज गर्नु छ लेट। अब जसरी हामीले अल्फा एन्ड बीटा मान्छौँ क्वाड्रेटिक इक्वेसन पढाएको छौँ हैन, क्वाड्रेटिक इक्वेसनमा हामी अल्फा एन्ड बीटा मान्छौँ, त्यसैगरी यहाँनिर L1 M1 L2 M2 मान्न सक्छौँ। जस्तै अल्फा 1 बीटा 1 मानिन्छ त्यसैगरी यहाँनिर अल्फा बीटा जस्तै यो L बाई M को एउटा भ्यालु L1 M1 अर्को भ्यालु L2 M2 मान्नु छ खाली, ठीक छ। यहाँनिर हामीले के लेख्न सक्छौँ लेट L1 by M1 and L2 by M2 be the roots of equation 1, यो equation 1, ठीक छ। therefore product of roots हेर्ने, product of roots भनेको L1 M1 into L2 M2, product of roots के हुन्छ C by A हुन्छ constant BF by A भनेपछि AG हुन्छ। हेर राम्ररी बुझाएको कुरालाई पनि यहाँ हेर्ने BF by AG कसरी भयो, प्रोडक्ट अफ रुट्स क्वाड्रेटिक इक्वेसनमा पढाएको छ C by A अनि सम अफ रुट्स माइनस B by A, त्यही कन्सेप्ट यहाँ युज भइरहेछ। ओके यहाँसम्म बुझ्दै जाने लेख्दै जाने। हेर अलिकति लामो छ यो, ले हात फास्ट चलाउन सक्दैन। हामीले प्रोडक्ट अफ रुट्स निकाल्यौं, ठीक छ। अब हाम्रो प्रुभिङमा के लिएर आउनु थियो हेर त ध्यान दिएर, प्रुभिङमा हामीलाई लिएर के आउनु थियो एफ बाई ए जी बाई बी एच बाई सी पनि। एफ बाई ए जी बाई बी एच बाई सी को एक्जिस्टेन्स क्रिएट गर्ने हामी जसरी हुन्छ त्यसरी। त्यसको लागि के गर्न सकिन्छ, अब यो L1 L2 छ, L1 L2 छ नि, हामीलाई F बाई ए चाहियो हो। यो F लाई पहिला यहाँ तान्ने, हेर राम्ररी F यहाँ तानिएको छ, ठीक छ, इक्वल टू अनि त्यसपछि M1 into M2, यो G यही छ, कुरालाई बुझ्ने।
यो एफ यहाँ आयो, जी यहीँ छ। अब यो जुन बी छ, यो बीलाई हामीले यसको तल राख्न सक्छौँ यसरी, बाई बी हो नि। अनि यो एलाई यता पठाएर यसको तल राख्न सकिन्छ, बाई ए। किन यस्तो गर्ने? किनकि हामीलाई एफ बाई ए अनि जी बाई बी लिएर आउनु छ। कुरा बुझ्यो? एफ बाई ए अनि बी बाई जी लिएर आउनु छ। यो भयो एउटा कन्डिसन, इक्वेसन लेट्स से 2। ठिक छ? यहाँसम्म केही समस्या छ? पहिला यहाँसम्म राम्ररी बुझिहाल त सबजना। नाउ नेक्स्ट स्टेप, यो एउटा भयो, आफ्नो ठाउँमा छ। ओके, अब फेरि हामीले यही काम गर्नु छ, फेरि यतिकै लामो छ। अगेन अब अघि हामीले कसलाई हटायौँ, कसको भ्यालु राख्यौँ? अघि हामीले एन को भ्यालु राखेका थियौँ, एन निकालेर हो नि। अब यहाँनिर कुनै अर्को भ्यालु राख, जस्तै एलएमएन मध्ये अघि हामीले एन निकाल्यौँ, यहाँनिर अब या त एम फाइन्ड गर या त एल फाइन्ड गर। दिएको के छ? अगेन एएल प्लस बीएम प्लस सीएन इक्वल टू 0 दिएको छ। यही क्वेसन हो। यहाँ छ क्वेसन, कहाँ गयो? यहाँ छ, कहाँ छु? यहाँ छ। अब यसबाट अघि हामीले एन निकालेको थियो नि। अब यहाँ कुनै एउटा, अब एन बाहेक या त एम निकाल या त एल निकाल, एज योर विश, जे निकाल। एल निकाल, लेट्स फाइन्ड आउट एल। माइनस बीएम माइनस सीएन बाई ए। अनि अर्को कुन छ त्यसलाई लेख्ने। अर्को हाम्रो यहाँ छ एफ एमएन प्लस जीएनएल प्लस एचएलएम इक्वल टू 0। यहाँ पुट गर्नु छ भ्यालु एल को ठाउँमा, यो एफएमएन जस्ताको त्यस्तै जीएन माइनस बीएम माइनस सीएन बाई ए प्लस एचएम, पुट द भ्यालु अफ एल, माइनस बीएम माइनस सीएन बाई ए। ल यो तिम्रो काम, यसलाई सिम्प्लिफाई गर फटाफट। अब यहाँसम्म राम्ररी हेरिहाल्नु। हामीले के गर्यौँ? यो इक्वेसनबाट एल निकाल्ने, अर्को इक्वेसनमा एल को भ्यालु राख्ने। ओके, राखिसकेपछि सिम्प्लिफाई गर्दै जाँदा यो क्वाड्रेटिक इक्वेसन आयो। सेम त्यही काम गर्नु छ जुन हामीले यसभन्दा अगाडि गरेका थियौँ, हैन। अब यसको रुट त्यसै गरी सपोज गर्नु छ, लेट m1 n1 and m2 n2 be the roots of quadratic equation 3. Therefore product of roots m1 m2 यो n1 n2 हेर, प्रोडक्ट अफ रुट्स के हुन्छ? अगेन c बाई a, cg बाई bh। ओके, त अगेन हामीले अघि जस्तै कन्सेप्ट लगाउनु छ। यहाँनिर अघि जस्तै के गर्नु पर्यो? जसरी यसभन्दा अगाडि यहाँनिर हेर, हामीले यहाँ के गरेका थियौँ? यो L1 L2 को तल यसलाई तानेका थियौँ, हैन। यो किनकि f बाई a चाहिएको छ, त्यही काम यहाँ गर्नु छ। अगेन m1 m2, अगेन व्हाट कैन बी राइट? m1 into m2 बाई g, एउटालाई सार्ने, यता n1 n2 बाई यो h जुन छ छँदैछ, यो c लाई यसको तल राख्न सकिन्छ यसरी। अनि यो b यहाँ जान्छ, फेरि यसको तल आउँछ यसरी। ओके, g बाई b अनि h बाई c आयो। कुरालाई बुझ्ने राम्ररी बुझिरहेछौ? यो इक्वेसन 4 भयो। हेर, इक्वेसन कपीमा लेखिसक्यो होला। इक्वेसन 2 र इक्वेसन 4 लाई राम्ररी हेर त। इक्वेसन 2 यसलाई हेर, L1 L2 बाई f बाई a अनि m1 m2 g बाई b, यो हामीले अब्टेन गर्यौँ।
L1 L2 बाई F बाई A M1 M2 G बाई B अनि यहाँ हेर्नु त्यस्तै गरी त्यस्तै छ यो M1 M2 G बाई B N1 N2 H बाई C अनि M1 M2 को तल G बाई B अब यसलाई कम्पेयर गर्दाखेरि के हुन्छ फ्रम 2 and 4 from 2 and 4 2 and 4 कम्पेयर गर्दा के आइरहेछ L1 L2 बाई हामीले त्यहाँ F बाई A निकालेको थियौँ F बाई A किनकि इक्वल छ नि त हैन इक्वल टु M1 M2 बाई G बाई B हेर्दै जानु इज इक्वल टु N1 N2 बाई H बाई C ओके किनकि यो दुईटै M1 M2 बाई G बाई B सँग इक्वल भयो तीनटैलाई हामीले कम्पेयर गर्छौँ ओके अब यो L1 L2 M1 M2 N1 N2 सँग यो प्रोपोर्सनल छ हामीले पढेको थियो एउटा यो जस्तै L बाई A इक्वल टु M बाई B इक्वल टु N बाई C यो जुन तीनटा हो यसलाई भनिन्छ डाइरेक्सन रेसियोज याद होला डाइरेक्सन रेसियोज भनिन्छ नि यो डाइरेक्सन रेसियो जस्तै भयो यहाँ हामीले अब के गर्न सक्छौँ सिधै यिनीहरूको भ्यालु सपोज गर्न सक्छौँ कसरी यो भयो यसलाई लेट के मान्ने हो भने अब हामीले L1 L2 को भ्यालु कति पायौँ K इन्टु F बाई A M1 M2 को भ्यालु K इन्टु G बाई B and N1 N2 को भ्यालु KH बाई C ओके यो यता मल्टिप्लाई भयो सिधै K ले यसलाई मल्टिप्लाई गर्छ बुझ्यो नि कुरा सिधै सेट उता गयो अब for perpendicular lines we know that L1 L2 plus M1 M2 plus N1 N2 equal to 0 सबलाई थाहा छ अब यो राख त यहाँनिर L1 को भ्यालु KF बाई A KG बाई B अनि KH बाई C equal to 0 के कमन आउँछ क्यान्सल हुन्छ so we get F by A G by B H by C equal to 0 therefore proved ओके परपेन्डिकुलर को लागि प्रुभ भयो त्यसै गरी यदि प्यारलल हुन्छ भने त्यसको लागि पनि कन्डिसन छ यसलाई अब पहिला बुझिहाल्नु अब यो क्लियर भइहाल्यो अब यसैमा भन्छ फाइन्ड द कन्डिसन फर प्यारलल लाइन्स यसैमा थपेर सोधिरहेछ फाइन्ड द कन्डिसन फर प्यारलल लाइन्स त्यसमा हामीले के गर्न सक्छौं अब प्यारलल लाइन्स भन्नुको मतलब यो L1 यस्तो हुन्छ L1 by L2 M1 by M2 N1 by N2 यस्तो हुन्छ हैन यो पढेकै कुरा हो तर हामीलाई L1 by L2 को त भ्यालु थाहा छैन यहाँनिर L1 into L2 को भ्यालु थाहा छ त यो कन्डिसनमा हामीले के गर्न सक्छौं क्वाड्रेटिक इक्वेसन को जुन b स्क्वायर आउँछ त्यसको भ्यालु र 4ac को भ्यालु इक्वल छ भनेर सो गर्न सक्छौं ओके त सिधै हामीले के लेख्न सक्छौं यदि क्वाड्रेटिक प्यारलल लाइन्स को कुरा आयो भने फर द प्यारलल लाइन्स डिस्क्रिमिनान्ट यसरी लेख्ने डिस्क्रिमिनान्ट अफ क्वाड्रेटिक इक्वेसन अब क्वाड्रेटिक इक्वेसन लिऊ जुन हामीले लिएका छौं यहाँ दुईटा छ क्वाड्रेटिक इक्वेसन जुनलाई पनि लिन सकिन्छ क्वाड्रेटिक इक्वेसन 1 पनि छ 2 पनि छ नि यहाँ हेर्ने यो 3 पनि छ यो 3 छ यहाँ सुरुमा कति थियो 1 थियो ल यसैलाई लिहाल सुरुमा कुनैलाई लिन सकिन्छ डिस्क्रिमिनान्ट इज 0 ओके डिस्क्रिमिनान्ट 0 भन्नु मतलब b स्क्वायर माइनस 4ac लाई डिस्क्रिमिनान्ट भनिन्छ डिस्क्रिमिनान्ट अफ क्वाड्रेटिक इक्वेसन
1 इज इक्वल टू 0। यो बुझ्नको लागि म लेखिरहेको छु यहाँ बी स्क्वायर माइनस 4ac 0 मतलब बी स्क्वायर इक्वल टू 4ac। अब यसमा भ्यालु राख, बी स्क्वायरको भ्यालु राख, बी जुन हो बिचमा आएको छ एएफ माइनस सिएच प्लस बीजी, यस्तै छ लगभग बी स्क्वायर इक्वल टू 4ac, यो आउँछ एबी एफजी। म यहाँ हेरेर लेखिदिइरहेको छु, तिमीहरूले पक्कै पनि बुझ्यौ होला यो बीएसी को भ्यालु निकाल्ने क्वाड्रेटिक इक्वेसन कपीमा हेर्नु है राम्ररी। त्यसपछि अब यो रुट यता जान्छ भने के हुन्छ, एएफ माइनस सिएच प्लस बीजी इक्वल टू यो 2 हुन्छ हो नि, अनि रुट अन्डर एबी एफजी, यो भयो प्लस माइनस। ठिक छ। अब यहाँ एबी र एफजी हेर, यहाँ एबी कहाँ छ, खोइ यो उल्टै भयो, जिएफ भयो, यो एबी र एफजी यसलाई हेर्ने, यो एएफ एकतिर, यसलाई यता लिएर आउने हो भने प्लस और माइनस 2 रुट अन्डर एएफ इन्टु रुट अन्डर बीजी प्लस बीजी इक्वल टू सिएच। बुझ्ने कोसिस गर्ने है, अलिकति घुमाउरो छ कुरा। यो जुन छ नि एबीएफजीलाई हामीले एएफ इन्टु बीजी त लेख्न सक्छौँ, अनि रुटको स्क्वायर हो नि, यहाँ प्लस र माइनस जे पनि हुन्छ, प्लस भयो भने प्लसको होल स्क्वायर, माइनस भयो भने माइनसको होल स्क्वायर, मतलब रुट अन्डर एएफ अनि रुट अन्डर बीजी को होल स्क्वायर, रुट अन्डर एएफ प्लस माइनस रुट अन्डर बीजी यसको होल स्क्वायर। ओके, अनि यसपछि यतापट्टि के छ, सिएच छ, अब यो पनि रुटमा जान्छ, अनि फाइनली हामीले पाउँछौँ एएफ प्लस माइनस बीजी इक्वल टू प्लस माइनस सिएच, अनि यसलाई यता तान्ने, प्लस और माइनस छ त्यसकारण ट्रान्सपोज हुँदा पनि प्लस और माइनस नै रहन्छ। सिएच इक्वल टू 0 root under, this is the required condition for parallel lines. Okay, यसरी बनाइन्छ, बुझिहाल्नु।